हाम्रो प्रणालीमा कस्ता खालका समस्याहरू छन् जसले महिलालाई अगाडि बढ्न दिइरहेको छ? अब धेरै समस्याहरू छन् हाम्रो मुलुकमा, समस्यामाथि समस्याहरू थुप्रिँदै गएका छन्। तपाईँ के मान्नुहोस् भने 70-80% महिला ग्रामीण क्षेत्रमा बस्छन्, एकदम दुःख गरेर बस्छन्। उनीहरूको अरूको केही सोच छैन, कसरी चाहिँ त्यहाँ काम गर्ने, कसरी घरको हैसियत बढाउने, अथवा उनीहरूलाई ह्यान्ड टु माउथ गर्नलाई साह्रो दस नङ्ग्रा खेल एकदम ख्याल छ। अर्को कुरो के छ भने शिक्षा र स्वास्थ्य यति महँगो भयो कि अब आम मान्छेले गएर उपचार गर्नै सक्दैन। एक त 70% महिलाहरू गाउँमा बस्ने, तिनको अवस्था दयनीय, अनि अर्को शिक्षा र स्वास्थ्य छैन भने पनि हुन्छ। संविधानले निशुल्क भन्दियो, भन्नका लागि भन्दियो, व्यवहार निशुल्क कसरी मान्ने भन्नुहोस् त? तपाईँलाई सरकारी स्कुलमा राम्रोसँग टिचरले पढाउँदैन। गाउँको सरकारी स्कुलको हालत के छ तपाईँलाई भने, यी 2-3 विद्यार्थी छन्, 6-7 स्कुलमा टिचर छ, टिचरहरू जम्मै राजनीतिमा हुनुहुन्छ। अनि स्कुल चाहिँ कस्तो भएको छ भने, जानेर नजानेर जसुकै होस् ओपनली खुलेआम रूपबाट भन्ने हो भने जम्मै बोर्डिङ स्कुलको नाममा आएछ। बोर्डिङ स्कुलमा लगानी नेता र उनीहरूकै आसपास र स्थानीय मानिसहरूको छ, र त्यो बोर्डिङ भनेको म्याक्सिमम् पैसा कमाउने। उता सरकारको पैसा चाहिँ बाहिरबाट एड ल्याएको चाहिँ तपाईँलाई साधारण स्कुलमा चाहिँ कोही नेतागिरी गरेर खाइरहेछ, त्यहाँ बच्चाले पढ्न पाउँदैन राम्रोसँग, होइन? त्यो पढ्ने चाहिँ तराई सराई यता काठमाडौँमा भान्से बाहुन पिउन त्यस्तैले पढ्ने बनाएछ। यता तपाईँलाई बोर्डिङ स्कुलमा एउटा ठेला बोक्नेले पनि आफ्नो छोरोको भविष्य बनाउनलाई, एउटा भारी बोक्नेले पनि बोर्डिङमै पुर्याउनुपर्छ, अनि यो स्थितिमा पढाउन सक्ने पनि छैन। स्वास्थ्य भन्नुहुन्छ भने स्वास्थ्य उपचार गर्न नसकेर मान्छे मर्ने अवस्था छ, दुईवटा छ। अब तेस्रो कुरो के हो भन्दाखेरि, अब सहरमा छन् केही महिलाहरू छन् जो पढे लेखेका छन्, उनलाई पनि राम्रो अवस्था छैन। उनीहरूको पनि त्यो 10% जो काम गर्ने महिला छन्, कामदारी वर्की महिलाहरू जो छन्, तिनको पनि बेहाल छ। एकदम काममा जाऊ, घरको पनि हेर, विभेद छ, तपाईँलाई तलब एनफ छैन, प्रचुर मात्रामा छैन, कोही सहयोग राखौँ भन्ने हुँदैन, बच्चा पनि हेर्नु पर्यो, पढाउनु पर्यो, लैङ्गिक विभेदै छ, त्यो छ, लैङ्गिक विभेद पनि छ। र अर्को कुरो, महिलाहरूमा चाहिँ एजुकेसनको एउटा हुन्छ नि डेभलपमेन्ट, माइन्ड डेभलपमेन्ट गर्नु, त्यो पनि छैन। एजुकेसन पनि त्यही टाइपको छ। अनि एउटा त अब सम्भ्रान्त वर्गको छ, उसको कुरै नगरौँ। उसको चाहिँ के छ भने, तपाईँलाई पार्टी सार्टीमा गएर हल्लिएर गहना लुगा देखाउन पाए, उसलाई पुग्यो, सकिएको त्यो वर्ग यस्तै। अब अर्को सोसाइटीको प्रब्लम के आयो भने, देशभित्र केही छैन। अब त केटाकेटीहरू बाहिर जान नपाएपछि रुन थाले, भने जस्तो कामै पाउँदैन। कहीँ चाहिँ तपाईँलाई कस्तो भने, कुनै तपाईँ सरकारी अफिसमा जानुहोस्, राम्रो बिहेभै छैन, कामै गर्न सकिँदैन, त्यहाँ सुरक्षै छैन, बाहिर सुरक्षै छैन, काम तपाईँ राम्रो पाउनुहुन्न, अनि कुनै बिजनेस तपाईँ गर्नै सक्नुहुन्न। जसले बिजनेस गरेको थियो, ठेकदारी गरेको थियो, त्यसले पनि छोड्यो। तपाईँ आफ्नो पैसा लगेर घुस दिएर तपाईँ व्यापार गर्न त सक्नुहुन्न। विदेशै जाने धेरै विद्यार्थीहरू पनि उमेर पुगेको छ, 16-18 भने ऊ कुनै विश्वविद्यालय पढ्न जान्छ भने पनि उसले पढि पनि रहेछ अनि केही कमाइ पनि रहेछ, उसले आफ्नो कमाइले पढ्न सक्छ। यहाँ नेपालमा कुन विद्यार्थीले म कलेज पढ्छु, कलेज पढ्नका लागि कमाउँछु भन्दाखेरि त्यसले बिचरा अवसर पाउँछ? केही रेस्टुरेन्ट्सहरू, केही क्याफेहरूमा नगन्य केही विद्यार्थीले अवसर पाउँछ, राम्रो मानिँदैन फेरि यहाँ। अर्को कुरो पनि तपाईँलाई कस्तो छ भने, त्यो कुरा त छोडिदिनुहोस् है। अब पढ्ने कुरामा पनि कस्तो छ भनेदेखि, स्कलरसिप कसलाई दिइरहेछ त्यो थाहा छैन, कुन नेताले पाइरहेछ। अनि अर्को कारण म एउटा बताउँछु, कस्तो पोलिटिक्स भयो भने, नेकपा एमालेवाद, माओवाद, काङ्ग्रेसको मान्छेलाई मात्रै गर्छ, माओवादीले माओवादीको मान्छेलाई मात्रै गर्छ, एमाले एमालेको मान्छे, कृषिको कुनै कार्यक्रम आयो र कृषिको, मैले देखेको कृषिको कुनै कार्यक्रम, उन्नत कृषिको कार्यक्रम, एमालेको मान्छे सरकार छ भने एमालेकोलाई मात्र ट्रेनिङ दिन्छ, त्यो कुनै ऊ हो त? त्यो जायज हो त? काङ्ग्रेसको आयो भने काङ्ग्रेसको मात्रै भाइब्रेट गर्ने, अब हुँदा हुँदा काङ्ग्रेस बढेको सरकार छ भने काङ्ग्रेस गाउँको कुनै किसान कुनै पार्टीमा लाग्दिन भने उसले बसेको ठाउँमा मात्रै बाटो बनाइदिने। अब तपाईँ भन्नुहोस् त, यस्तो खालको कसरी होला त? जनता त जनता,